नै हुँदैछ यहाँनिर हामी सरहरूसँग त्यो डाँडातिर. हामी होल चाहिँ चिवामा गरेको थियौँ अनि त्यत्तिकै उकालोतर्फ लागिरहेको छौँ. अहिले चाहिँ हामी फोक्टे डाँडा जहाँबाट चाहिँ अब सनराइज चाहिँ एकदमै राम्रो देख्छ भनेर भन्नुमा पनि आएको थियो अनि सबै मान्छेहरूले पनि भन्नुहुँदै थियो र हामी चाहिँ त्यहीँ माथिनिर फोक्टे डाँडा नै लाग्दैछौँ. अहिले अँधेरै भइरहेछ, अहिले समथिङ साह्रै चार हुँदैछ, हिँडिरहेछौँ. अहिले चाहिँ बह्रै जाडो रहेछ है. दिन धेरै उत्रियो, ओभर जाडो भइरहेछ. जाडो चाहिँ हाम्रो सहर चाहिँ यतापट चाहिँ यत्रो टाढो छ, यहाँदेखि तपाईँले इमेजिन पनि गर्नु सक्नुहुन्न कि यहाँदेखि हेर्दाखेरि चाहिँ कति नजिक जस्तो देखिरहेछ नि, तर धेरै टाढोमा हुनुहुन्छ उहाँहरू चाहिँ. अब हामी चाहिँ यहाँदेखि चाहिँ अब घुम्दै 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 यहाँ परबाट यो रुटलाई पक्रिँदै गएर चाहिँ यहाँ माथि जाने हाम्रो सपना. अब हेरौँ पुग्छौँ होला भनेर यहाँ उकालो हिँडेको चाहिँ हिँडेको हिँडेकै छ. हैट थाकेर बिजोकै भइरहेछ, तर भए पनि हिँड्ने क्रममा अब जोस जाँगर बोकेर एउटा मनलाई आफूले आफूलाई मनोबल दिइकन हिँडी हिँडिरहेछौँ हामीहरू. माथि आगे आएर हिँडिरहेछ उकालो. चाहिँ फोक्टे डाँडा जाँदैछौँ हो. फोक्टे डाँडा चिवा देखिएको थियो तर टाढो रहेछ, मैले अनुभव पनि गर्न सकेको थिएन. हाम्रो सरहरू उतल हुनुहुन्छ, फर्किनु भयो. हामी पनि अलमोस्ट फोक्टे डाँडा पुगेपछि चाहिँ हामी पनि रिटर्न ब्याक पनि भनेको ओभरै जाडो भयो. इन्जोय पनि गरिरहेको छ तपाईँलाई पनि हेरेर. जस्तो लाग्छ मलाई चाहिँ आफ्नो आफ्नो ओपिनियन हो. मलाई चाहिँ यहाँ यहाँ माथि हुँदै अब पाएको पिस चाहिँ सो तपाईँ पनि आउनु इच्छुक हुनुहुन्छ भने तपाईँहरू आउनुहोस् होला, इन्जोय गर्नुहोस् होला. अनि ट्रिपको या ट्रेकको मनोरञ्जन लिनुहोस् होला भनेर भन्न चाहन्छु. यहाँ तलदेखि चाहिँ हामी यता माथिसम्म अलमोस्ट आइपुगिसकेको छौँ होइन. तपाईँलाई देखाउनु गइरहेको छ यहाँ माथि चाहिँ त्यसलाई फोक्टे डाँडा भनेर भनिन्छ. म त एक घन्टामा पुग्छ होला भनेको त त्यो गफ दिएको रहेछ नि त्यहाँ तलको दाजुहरूले पनि कि. हैटेरेको फोक्टे डाँडा चाहिँ एक घन्टामा चाहिँ पुग्दैन है. चिपादेखि चाहिँ हस हिँड्ने हिँड्नेलाई चाहिँ सायद पुग्छ कि. यो चाहिँ सबै यो चाहिँ यो जति पनि ढुङ्गा उठाएको छ यो ढुङ्गा डल्लाइले चाहिँ बोर्डर भनेर नै चिनिँदो रहेछ है गाइस. आएर हेर्नु सक्नुहुनेछ तपाईँहरूले होइन. यहाँदेखि उता चाहिँ हाम्रो सिक्किम परेको छ. यो सिक्किमको यो भित्र दृश्य चाहिँ सिक्किमको पऱ्यो भने अब हाम्रै छिमेकी कन्ट्रीको दृश्य चाहिँ यो पल्ट लिइरहेको छ. हेर्नु स्पेसली थ्याङ्क्स चाहिँ हाम्रो दाजुमा गएर दिन चाहन्छु किन भन्दाखेरि उहाँ चाहिँ पहिला पनि आउनु भएको रहेछ. हामी चाहिँ फर्स्ट टाइम यता माथि बिदा दिएर म चाहिँ हामी चाहिँ फर्स्ट टाइम हो तर हामी चाहिँ फर्स्ट टाइम हुनुको कारणले गर्दाखेरि आज्ञाले लिएर आइदिनु भयो. आज्ञाले निन्द्रा सरी उठाएर लिएर आएको तर पनि आज्ञा चाहिँ आइरहनु भएको छ. निन्द्रा किन भन्दाखेरि आज्ञालाई याद रहेछ नि यहाँ माथिको आउनुको मजा होइन आज्ञा. यहाँ माथिको यो यहाँ मजा आउँछ यहाँनिर हो. स्पेसियली चाहिँ हामी भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ स्पेसियली चाहिँ नजारा चाहिँ यति दामी दामी देख्दो रहेछ कि. तपाईँले चाहिँ अब घरमा बसेर इमाजिनहरू अब यहाँ भिडियोबाट पनि तपाईँहरूले चाहिँ इमाजिन गर्नु सक्नुहुन्छ कि कस्तो दामी जग्गाहरू रहेछ रहेछ भनेर. सो गाइस अब चाहिँ रिटर्न ब्याक होइन. हामी फोक्टेदेखि अब चिवा झर्दैछौँ. ओभरै जाडो भयो, हामीलाई तिर्खा पनि लाग्यो, भोक पनि लागिरहेछ होइन. अब चाहिँ हामी चाहिँ सिधै
चिवातिर लाग्ने हो। चिवा यहाँदेखि म तपाईँलाई देखाउनु गइरहेको छु। चिवा भनेको चाहिँ चिवा चाहिँ यहाँ तल छ, यहाँ यो जग्गामा हो चिवा चाहिँ। तपाईँले मेरो हात देख्दै हुनुहुन्छ होइन, यो जग्गामा छ चिवा। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब यो जग्गामा छ, अब यो जग्गामा पुग्नुपर्छ हामीहरू चाहिँ होइन। तपाईँले अब यो कति बेसी अब सानो सानो अब माउन्टेन जस्तै रेन्जहरू चाहिँ हामीले काटेर जानुपर्छ। भन्नुहोस् न आया, भन्नुहोस् न तपाईँ के भन्नु आजको ट्रिप कस्तो भयो? तल साथीहरूलाई चाहिँ के भयो होला? साथीहरूलाई चाहिँ आज एकदमै दुःख लागिरहेको छ, एकदमै धोका भइरहेको छ। हामी चाहिँ बिहान 4 बजी उठेर चाहिँ यसरी फोक्टे डाँडा एकदम हाम्रो जुन पोइन्ट थियो, हामी जुन डेस्टिनेसनमा आइसकिएको थियौँ सल्लाह गरेर, तर साथीहरू 3-4 जना चाहिँ आइपुग्नु सकेन। हामी 3 जना चाहिँ 1.5 घन्टाको बाद हिँडेर पनि यहाँ फोक्टे डाँडा चाहिँ मजाले घुमेर अब आनन्दसँग चाहिँ फर्किनु लागिरहेको छ। दाजुको कुरा सुनि दिइहालिदिनु भयो होला होइन। हामी चाहिँ यसरी नै फोक्टे डाँडाबाट चाहिँ अलमोस्ट अब घुमिसक्यो होइन। यहाँनिर यहाँ एकदमै राम्रो जग्गा रहेछ, जुन चाहिँ अब हाम्रो सिक्किममा पनि यस्तो जग्गाहरू रहेछ जहाँनिर चाहिँ यो सिक्किम र नेपालको बोर्डरमा रहेछ, जुन चाहिँ हामीले चाहिँ अब घुमेर एकदमै मजाले इन्जोयमेन्ट गर्नु सक्ने जग्गाहरू रहेछ। म तपाईँलाई यहाँहरू देखाउँछु भन्दैछु। यो यहाँहरू एकदमै टाढो परेछ, कति बेसी रहेछ, एउटा दुइटा तिनवटा सानो बच्चा पनि रहेछ, अनि ऊ त्यहाँ पर पनि एउटा चरिरहेको छ। यहाँ चाहिँ प्योर याक है आज्ञा, यहाँ चाहिँ प्योर याक खोनेर चिन्छ। यो ठुलो चाहिँ कत्रो ठुलो छ हेर्नुहोस् त, यो चाहिँ एकदमै ढोकेबाज वस्तु भनेर पनि अब चिन्नु सक्छ। एकर्डिङ टु अब पहिलाको कथाहरू सुन्दाखेरि यो याक र भैँसी चाहिँ एकदमै मिल्ने साथीहरू हुनुहुन्थ्यो अरे। अन्त त्यस्तो प्रकारले एकदम मिल्ने हुँदाखेरि चाहिँ एकखेप चाहिँ यिनीहरू चाहिँ त्यो याक चाहिँ हिमाल जान्छु भनेर चाहिँ हिमाल निस्केर आइजाँदाखेरि चाहिँ भैँसीको लुगा लगाएर आएको खण्डमा चाहिँ भैँसीले चाहिँ अब छिटो म फर्केर ल्याउँछु भनेर भनेको थियो अरे। त्यति बेला चाहिँ बादमा चाहिँ यागले चाहिँ अन्त फर्केर लाने क्रमै गरेन रहेछ, अन्त कहिले फर्केर जानु मनै गरेन रहेछ। त्यहाँदेखि चाहिँ भैँसीले चाहिँ जहिले पनि उकालो चाहिँ यो याग कहिले मेरो लुगा ल्याइदिन्छ भनेर चाहिँ त्यो जहिले पनि भैँसी उकालो हेरेको खण्ड चाहिँ त्यो भनेर पनि चिनिन्छ। यो यागको चाहिँ यसको आम्बो लुगा त कत्रो बक्लो रहेछ नि त, हुनु पनि होइन पनि भन्नु सकिँदैन। हेर्नुहोस् हेर्नु सक्नुहुन्छ, यो चाहिँ एकदम प्योर याक भनेर हामीले चिन्नु सकिन्छ। ऊ तल हुँदै पनि छ, यसको बच्चाहरू यहाँ परि पनि छ, यसको सानो बच्चा, यसको सबसेभन्दा सानो बच्चा चाहिँ यहाँ छ, तर मैले जुम गरेर एकदम ठुलो देखिरहेछ हो। यो देख्नु सक्नुहुन्छ एकदमै हाई अल्टिट्युडमा मात्रै बस्छ। हेर्नुहोस् यहाँ हिमालहरू यतैपट्ट देखिरहेछ, बल्ल बल्ल पाएर कस्तो खुसी छ अच्छा अच्छा त्यही त ऊ ड्रेसहरू भयो ल। त्यसरी नै लड्दै पढ्दै भए पनि हाम्रो ट्रेकिङ चाहिँ एकदम सक्सेसफुल भएर होइन, हामी चाहिँ फर्केर आउँदैछौँ यहाँ अगाडि। हाम्रो सरहरू एकदम मजाले एकदम तन्दुरुस्त प्रकारले नै फर्केर आउँदै हुँदैछ होइन। कसैले सबभन्दा बेसी बारी बोकाएको छ, भाँडा पनि सबै बोकायो अरे होइन। होइन हिजोको अलिकति त्यो चाहिँ भनिदिनु छ दाजु, के भयो अरे हिजो चाहिँ सेह लाग्यो अरे? अनि सेह लागेर छैन नि, कसैले याद गरेन नि साथीहरूले, हो र साँच्ची नै हो। पानी खाँदा पानी पनि त दिएन नि त, पानी त दिनुहोस् नि त, पानी पनि दिएन